योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आजको क्लासमा हामीहरू लिनेछौँ 2054 टु क्वेसन नम्बर 7 को प्रब्लमलाई, जहाँ हामीहरूलाई दिएको छ, जहाँ हामीहरूलाई भनेको छ प्रिपेयर अ कन्ट्र्याक्ट एकाउन्ट एन्ड ascertain the profit to be taken out of a contract from the following information भनेको छ। कन्ट्र्याक्ट एकाउन्ट बनाउनु अरे, अनि त्यो कन्ट्र्याक्ट एकाउन्ट बनाउँदै गएर नाफा कति भएको छ त्यो नाफा पनि पत्ता लगाउनु भनेर हामीहरूलाई भनेको छ। अब कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि कन्ट्र्याक्ट एकाउन्टको फर्मेटको बारेमा त अब फेरि हामीले अतिरिक्त डिस्कस गरिराख्नु पर्दैन, किनभने हामीले सुरु दिनदेखि नै फर्मेटको बारेमा पनि चर्चा गर्दै आइरहेका छौँ। सबैभन्दा माथि हेडिङमा हामीहरू डट डट कन्स्ट्रक्सन कम्पनी, कुन कन्स्ट्रक्सन कम्पनीको हिसाब गर्दैछौँ, त्यो कन्स्ट्रक्सन कम्पनीको नाम दिएको छ भने त्यो लेखिदिन्छौँ, नाम दिएको छैन भने त्यो लेखिराख्नु पर्दैन। कन्ट्र्याक्ट एकाउन्ट भनेर लेख्छौँ, फर द इयर इन्डेड भनेर कहिले अन्तिम हुन्छ कहिले इन्ड हुन्छ हो त्यसको इन्फर्मेसन दिएको छ भने त्यो इयर इन्ड कहिले हुने हो त्यो डेट हामीलाई दिएको छ भने त्यो लेखिदिने, डेट दिएको छैन भने त्यो पनि हामीले लेखिराख्नु पर्दैन। पार्टिकुलर रुपिज फर्मेट भइहाल्यो। अब डेबिटमा हामीहरू खर्चहरू लेख्दै जान्छौँ ल। अब यहाँनिर थोरै अलिकति एक्स्ट्रा पोइन्ट हामीलाई अतिरिक्त कुराहरू दिएको छैन, यहाँनिर अलिकति एउटा कुरा चाहिँ हामीहरू फेरि सिक्नमा पाउँछौँ ल, सिक्न सक्छौँ यो क्वेसनबाट। नेट भ्यालु अफ मेटेरियल इज रेकर्डेड भनेको छ नि, हो यो नेट भ्यालु क्या, मेटेरियलको नेट भ्यालु दिएको रहेछ। अब नेट भ्यालु दियो भने ग्रस भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ क्या। जस्तै सबैभन्दा सुरुमा हामीले मेटेरियल किनेर ल्याउँछौँ क्या, METERIAL, मेटेरियल कस्ट, मेटेरियल किनेर ल्याउँछौँ, यो कुरा चाहिँ हामीहरू मजाले बुझौँ ल। मेटेरियल किनेर ल्याउँछौँ, अब यो किनेर ल्याइसके पछाडि यदि रिटर्न भएको छ भने रिटर्न गऱ्यौँ भने हो त्यो रिटर्नलाई पनि घटाइदिन्छौँ होइन। यदि बेचेका कति रिटर्न, कति कस्ट बराबरको रिटर्न गऱ्यौँ त होइन, कति लागत बराबरको रिटर्न गऱ्यौँ त्यसलाई घटाइदिन्छौँ होइन। अनि लेस, अनि सेल्स गरेका छौँ भने त्यसलाई पनि घटाइदिन्छौँ। कति कस्ट बराबरको सेल्स गऱ्यौँ त होइन, कति लागत बराबरको सेल्स गऱ्यौँ त्यसलाई पनि घटाइदिन्छौँ। अनि फेरि लेस, यदि ड्यामेज भएको छ भने DAMAGED, ड्यामेज भएको छ भने कति कस्ट बराबरको ड्यामेज भयो त त्यो पनि घटाइदिन्छौँ होइन। हो यति गरिसकेपछि लास्टमा आउनेलाई चाहिँ नेट भ्यालु अफ मेटेरियल भनिन्छ क्या, नेट भ्यालु अफ मेटेरियल भनिन्छ, जुन चाहिँ अहिले हामीलाई यो क्वेसनमा दिएको छ। नेट भ्यालु अफ मेटेरियल रेकर्डेड 5 लाख भनेको छ, नेट भ्यालु चाहिँ हामीलाई कति दिएको रहेछ यहाँनिर 5 लाख रुपियाँ दिएको रहेछ। ध्यान दिएर हेरौँ ल, यो क्वेसन अलिकति मजाले बुझ्यौँ भने फेरिको क्लासको लागि पनि सजिलो हुन्छ। यस्तै खालको प्याटर्नको प्रब्लम यदि फाइनल एक्जाममा सोधिदियो भने पनि हामीहरू गर्न सक्छौँ यो क्लासलाई एटेन्ड गरिसके पछाडि। हामीहरूले नि जहिले पनि डेबिट साइडमा नि अब यो कन्ट्र्याक्ट एकाउन्ट बनाउँछौँ नि, कन्ट्र्याक्ट एकाउन्टको डेबिट साइडमा कति बराबरको मेटेरियल किनेर ल्याएका छौँ, कति बराबरको प्लान्ट किनेर ल्याएका छौँ, हो त्यो कुरालाई एडजस्ट गर्नुपर्ने हुन्छ। तर हामीहरूलाई अहिले मेटेरियल कतिमा किनेर ल्यायौँ भनेर भनेको छैन, मेटेरियलको नेट भ्यालु दिएको छ क्या। हो यो नेट भ्यालु निकाल्नका लागि कतिमा किनेको छ त्यसमा ड्यामेज भएको घटाइदिन्छौँ होइन, सेल्स गरेको घटाइदिन्छौँ, रिटर्न गरेको छ भने त्यो घटाइदिन्छौँ। अब यहाँ के कति कस्ट बराबरको सेल्स गरेका छौँ, कति कस्ट बराबरको रिटर्न गरेका छौँ, कति कस्ट बराबरको ड्यामेज भएको छ हो त्यसलाई चाहिँ घटाउनु पर्छ ल। जस्तै सेल्स गर्दाखेरि हामीलाई क्वेसनमा के भनेको हुन्छ भने 5000 को मेटेरियल थियो 6000 मा बेचिदियो भनेको हुन्छ, 1000 नाफा जोडियोरी 6000 मा बेचो भनेको हुन्छ नि त होइन। हो त्यस्तो अवस्थामा त्यो कति रुपियाँमा बेच्यो त्यो टोटल बेचेको रुपियाँ चाहिँ यहाँनिर आउँदैन, नाफा जोडिवरी बेचेको हुन्छ त्यो नाफा सहितको मूल्य चाहिँ आउँदैन, कति लागत बराबरको बेचेको छ हो त्यो चाहिँ यहाँनिर हामीले देखाउनु पर्ने हुन्छ। यो बुझ्दै जाइन्छ, एकछिनमा हेर्दै जाऊँ ल। अब के दिएको छ हामीलाई, नेट भ्यालु अफ मेटेरियल त दियो, अब यो के कुरा दिएको छ त्यसलाई एडजस्ट गरेर मेटेरियल एट कस्ट, यानि कि सुरुमा मेटेरियल किन्दा कतिमा किनेको रहेछ हो त्यो कुरा चाहिँ हामीले यहाँबाट निकाल्नु पर्ने हुन्छ। जस्तै नेट भ्यालु अफ मेटेरियल रेकर्डेड 5 लाख भनेको रहेछ, नेट भ्यालु अफ मेटेरियल दिएको रहेछ, त्यो अन्तिममा गयो। आफ्टर सेल्स अफ सरप्लस मेटेरियल 15,000, आफ्टर सेल्स क्या, सेल्स त्यो बेचिसके पछाडि चाहिँ नेट भ्यालु यति रहेको रहेछ भन्न खोज्दैछ। यो त हामीले यहाँबाट पनि बुझिहाल्यौँ नि होइन, सुरुमा किनेर ल्याएको हुन्छ अनि त्यो बेचिसकेपछि रिटर्न भइसकेपछि ड्यामेज भइसकेपछि नेट भ्यालु आउने हो नि त। हो त्यो नेट भ्यालु चाहिँ 5 लाख छ अरे। आफ्टर सेल्स अफ सरप्लस मेटेरियल 15,000, रियलाइजिङ अ 5,000 प्रफिट भनेको छ क्या, बेचिसकेर 15,000 चाहिँ नेट रहेको रहेछ भन्दैछ क्या। द प्र्याक्टिस इज टु रेकर्ड इट एट ग्रस फिगर एन्ड द एडजस्ट फर सेल्स भनेको छ क्या। ग्रस फिगर चाहिँ हामीलाई यहाँनिर चाहिन्छ त्यो कन्ट्र्याक्ट एकाउन्टको लागि भन्ने कुरा यहाँनिर गर्दैछ। जहिले पनि नभने पनि यो सेन्टेन्स नभने पनि हामीले यो ग्रस फिगर निकाल्नु पर्ने हुन्छ। सुरुमा किन्दाखेरि कतिमा किनेर ल्याएको छ हो त्यो निकालेर हामीले एडजस्ट गर्नुपर्ने हुन्छ ल।
अब जस्तै यहाँनिर सेल्स गरौँ भनौँ नि, कतिको सेल्स गरौँ भनेको छ, आफ्टर सेल्स अफ, यहाँ हेरौँ त आफ्टर सेल्स अफ सरप्लस मेटेरियल भनौँ भने त्यहाँनिर प्रोफिट जोडिवरी बेचेको चाहिँ कतिमा रहेछ 15,000मा, रियलाइजिङ रुपिज 5,000 प्रोफिट भनेको छ, 15,000मा बेच्दा 5,000 प्रोफिट भएको रहेछ, 15,000मा बेच्दाखेरि 5,000 प्रोफिट भएको रहेछ भनेदेखि लागत चाहिँ कति रहेछ त, कस्ट प्राइस चाहिँ कति रहेछ 10,000 रहेछ। होइन भने हामीले यसरी बुझ्दा पनि हुन्छ, जुन त्यो कस्ट प्राइस हो नि त्यो कस्ट प्राइसमा प्रोफिट जोडेर बेचेको हुन्छ। आफ्टर सेल्स अफ सरप्लस मेटेरियल भनेको सेल्स गरेको रहेछ कति, सरप्लस मेटेरियल भनेको नाफा जोडिवरी क्या, कस्टमा नाफा जोडिवरी 15,000मा बेचेको रहेछ, कस्टको कस्ट भइहाल्यो, प्लस प्रोफिट भनेको 5,000 रियलाइज गर्छ अरे, इजिकल टु 15,000 भइहाल्यो। अब यो प्लस 5,000 उता जाँदाखेरि त माइनस 5,000 हुन्छ नि त, कस्ट इजिकल टु 15,000 माइनस 5,000 गर्दा कस्ट चाहिँ 10,000 बराबरको चाहिँ बेचेको रहेछ। त्यही भएर सेल्सको कस्ट कति, त्यो हामीले जुन 15,000मा बेच्यौँ नि त्यसको कस्ट चाहिँ कति हजार रहेछ 10,000 रहेछ। हो यसरी आउँछ। अब यो क्वेसनमा ड्यामेज भएको कुरा त दिएको छैन, रिटर्न गरेको कुरा पनि हामीलाई यहाँनिर दिएको छैन भनेदेखि अब यहाँ हेरौँ ल, यो जुन मेटेरियल कस्ट छ नि हो यसमा यिनीहरू घटाउँदै गएर यो नेट भ्यालु निस्केको हो नि, यहाँनिर आएर म बुझाइदिन्छु अलिकति। जस्तै यो मेटेरियल कस्ट छ नि, यो मेटेरियल कस्ट हो, त्यो मेटेरियल कस्टमा घट्ने आइटम एउटा रहेछ, के गरेको रहेछ माइनस सेल्स, होइन कति कस्ट बराबरको सेल्स गरो हो त्यो घटाएर हो यो नेट भ्यालु निस्केको रहेछ क्या। मेटेरियल कस्टको मेटेरियल कस्ट भइहाल्यो, सेल्स भनेको कति कस्ट बराबरको सेल्स गरेको रहेछ 10,000 कस्ट बराबरको सेल्स गरेको रहेछ, इजिकल टु नेट भ्यालु भनेको कति दिएको रहेछ हामीलाई यहाँनिर नेट भ्यालु 5 लाख दिएको रहेछ। नेट भ्यालु भने मेटेरियल कस्ट चाहिँ कति रहेछ माइनस 10 उता जाँदा प्लस 10 हो नि त, 5 लाखमा 5 लाख प्लस 10,000 गर्नुपर्ने हुन्छ ल, 5 लाखमा 10,000 जोड्दा 5,10,000 चाहिँ हामीहरूको मेटेरियल एट कस्ट रहेछ 5,10,000 होइन। अब यो 5,10,000मा 10,000 घटाउँदा नेट भ्यालु आयो क्या। रिटर्नहरूको कुरा ड्यामेजहरूको कुरा थियो भने पनि त्यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्थ्यो, यो कुरालाई चाहिँ हामीहरू फर्गेट नगरौँ ल। अब यहाँनिर माथि आएर हामीहरू लेखिदिन्छौँ कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि मेटेरियल एट कस्ट भनेर लेखिदिन्छौँ, मेटेरियल एट कस्ट सजिलो छ क्या, त्यस्तो डिफ्रेन्ट प्याटर्नको चाहिँ छैन होइन। तर सुरुमा अलिकति वे बुझ्नको लागि चाहिँ नि यसरी कन्सेप्ट चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ ल। अब बुझिहालिन्छ केही छैन, एक्जाममा यस्तो क्वेसन आयो भने पनि हामीहरू मिलाइहाल्छौँ। 5,10,000 भनेर दिएको रहेछ मेटेरियल एट कस्ट। अब जुन हामीलाई यहाँनिर हेरौँ त, अब यो बेचेको कुराहरू मेटेरियलहरू बेच्यो भने त्यसलाई हामीले क्रेडिटतिर पोस्टिङ गर्नुपर्ने हुन्छ नि त। त्यही भएर मेटेरियल बेचेको छ भने यहाँनिर लेखिदिन्छौँ बाई सेल्स अफ मेटेरियल भनेर लेखिदिन्छौँ, सेल्स अफ मेटेरियल बेचेको छ नि त होइन। कति हजारमा बेचो भन्दैछ 15,000मा बेचो भन्दैछ, लागत चाहिँ 10,000 बराबरको रहेछ, त्यो जुन बेचेको 15,000मा हो नि त्यसको लागत चाहिँ 10,000 रहेछ। कस्ट भनेर हामीले हेरौँ त कति निकाल्यौँ यहाँनिर, त्यो बेचेको चाहिँ 15,000मा हो, त्यो चाहिँ नाफा जोडिवरी हो नि त, कस्ट चाहिँ कति हजार रहेछ 10,000 रहेछ, प्लस 5,000 उता जाँदाखेरि माइनस 5,000 हुन्छ नि त, 15मा 5,000 घटाउँदा 10,000 चाहिँ यसको कस्ट रहेछ होइन। 10,000 बराबरको मेटेरियललाई चाहिँ 15,000मा बेचेको रहेछ भने नाफा भयो नि त 5,000 हो। यसरी मेटेरियलहरू बेच्दा भएको नाफा होइन, अनि प्लान्टहरू बेच्दा भएको नाफा छ भने डेबिटतिर देखाइदिने ल। यिनीहरू सुरुमै देखाइदिँदा पनि हुन्छ, अलिकति एकछिनमा अरू खर्चहरू लेखिसकेर देखाइदिँदा पनि हुन्छ, मैले चाहिँ यिनीहरू देखाइदिएँ ल। टु प्रोफिट PROFIT प्रोफिट अन सेल्स अफ मेटेरियल भनेर लेखिदिएँ, METERIALS मेटेरियल। कति नाफा भएको रहेछ जम्मा 5,000 नाफा भएको रहेछ। मेटेरियलहरू बेच्दा प्लान्टहरू बेच्दा भएको नाफालाई डेबिटतिर देखाइदिने, मेटेरियलहरू बेच्दा भएको नोक्सान प्लान्टहरू बेच्दा भएको नोक्सानलाई क्रेडिटतिर देखाइदिने। अब के भनेको छ सरासरी हेर्दै जाउँ न त, त्यस्तो केही पनि छैन अप्ठ्यारो खालको, यो भइहाल्यो होइन। अनि यहाँनिर के भनेको छ भने 30 वर्कर इन्गेज थ्रु आउट द इयर भनेको छ क्या। जम्मा यो वर्षभरिमा 30जना वर्करहरू इन्गेज भएका रहेछन्, 30जना वर्करले काम गरेका रहेछन् होइन। फर द इयर 300 वर्किङ डेज भनेको छ क्या, जम्मा 300 दिन काम गरेका रहेछन्। जम्मा एक वर्षभरिमा 30जना वर्करले काम गरेका रहेछन्, 300 दिन काम गरेका रहेछन् क्या, वर्षमा 300 दिन काम गरेका रहेछन्, जम्मा 365 दिन हो। 365 दिनमा 300 दिन काम गरेका रहेछन्। डेज वर्किङ फर 8 आवर अ डे भनेको छ क्या, दिनको 8 घण्टाका दरले काम गर्छन्। जम्मा 300 दिन काम गरे अरे, 300 वर्किङ डेज भनौँ नि, जम्मा वर्षमा 300 दिन काम गरे अरे। फर 8 आवर अ डे भनेको दिनको 8 घण्टाका दरले काम गर्छन्। अब एक दिनमा 8 घण्टा काम गर्छन् भने 300 दिनमा कति घण्टा काम गर्छन् त, 300 दिनमा भनेको 8 × 300, यो चाहिँ एउटा वर्करले क्या, एउटा वर्करले दिनमा 8 घण्टा काम गर्छ भने 300 दिनमा एउटा वर्करले 8 त्यहाँ कति 2400 घण्टा काम गर्दो रहेछ। ध्यान दिउँ ल, एउटा वर्करले एक दिनमा 8 घण्टा काम गर्छ, त्यही त भन्दैछ 8 आवर अ डे भनेको दिनमा 8 घण्टा काम गर्छ कुनै पनि वर्करले। 8 आवर अ डे, वर्किङ फर 8 आवर अ डे भनेको दिनमा
8 घण्टा काम गर्छ अरे भने एक दिनमा 8 घण्टा काम गर्छ भने 300 दिनमा 8 × 300 यानि कि 2400 घण्टा काम गर्छ एउटा वर्करले हैन। एउटा वर्करले 300 दिनमा 2400 घण्टा काम गर्छ भनेदेखि हैन 8 त्यहाँ 2400 घण्टा काम गर्छ भने जम्मा कतिजना वर्कर रहछन् यहाँ हेरौँ ल। एउटा वर्करले है यो एउटा वर्करले जम्मा कति घण्टा काम गर्दो रहेछ वर्षमा 2400 घण्टा। ध्यान दिएर हेरौँ एउटा वर्करले एक दिनमा 8 घण्टा काम गर्छ भने 300 दिनमा 300 डेज हो है यो 300 दिनमा कति 8 × 300 भनेको 2400 घण्टा काम गर्दो रहेछ भनेदेखि 300 दिन काम गर्छ भन्दैछ नि त। जम्मा कतिजना वर्कर छन् 330 वर्कर इन्गेज भनेको छ। एक दिनमा 8 घण्टा काम गर्छ भने 300 दिनमा 8 × 300 यानि कि 2400 घण्टा काम गर्छ। यो चाहिँ एउटा वर्करले भने जम्मा कतिजना वर्कर रहछन् 30 जना वर्कर रहछन्। 30 जना वर्करले कति घण्टा काम गर्छन् त 30 जना वर्करले भनेको 2400 × 30 गर्दाखेरि कति घण्टा काम गर्ने रहछन् त 2400 × 30 गर्दाखेरि जम्मा 72000 घण्टा काम गर्ने रहछन्। 72000 घण्टा काम गर्ने रहछन्। एउटा वर्करले एक दिनमा 8 घण्टा काम गर्छ भने 300 दिनमा कति घण्टा 8 × 300 यानि कि 2400 घण्टा काम गर्छ। एउटा वर्करले वर्षमा 2400 घण्टा काम गर्छ भने 30 जना वर्करले कति 2400 × 30 यानि कि 72000 घण्टा काम गर्दा रहछन्। अब 72000 घण्टा काम त गरे यहाँनिर के भनेको छ भने रुपीज 0.50 पर आवर एक घण्टाको 0.50 ज्याला दिनु पर्दो रहेछ। रुपीज 0.5050 पर आवर क्या एक घण्टाको 0.50 ज्याला दिनुपर्छ भने 72000 घण्टाको कति ज्याला दिनुपर्छ एक घण्टाको हैन 0.50 ज्याला दिनुपर्छ भने 72000 घण्टा काम गरेका छन् नि त सबै वर्करले त 0.50 × 72000 गर्दाखेरि जम्मा 36000 रुपैयाँ चाहिँ हामीले के दिनु पर्दो रहेछ ज्याला दिनु पर्दो रहेछ हैन। यो चाहिँ लेबर कस्ट भयो ल। टु डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर DIRECT डाइरेक्ट वेजेस हो यसरी आउँदो रहेछ ल। त्यसलाई वर्किङ नोटमा पनि भरे गएर गरौँला। जम्मा कति दिनु पर्दो रहेछ डाइरेक्ट वेजेस हामीले 36000 दिनु पर्दो रहेछ हैन। अनि अर्को एनुअल मेसिन एक्सपेन्सेस भनेर तोकेरै दिएको छ 24000 भनेर दिएकै छ। टु एनुअल मेसिन एक्सपेन्सेस भनेर लेखिदिने एनुअल मेसिन एक्सपेन्सेस भनेर दिएको रहेछ। कति दिएको रहेछ जम्मा हामीलाई एनुअल मेसिन एक्सपेन्सेस 24000 दिएको रहेछ। आइहाल्यो हामीहरूको यहाँनिर 24000 भएर हैन। त्यहाँदेखि तलतिर हामीलाई अदर एनुअल एक्सपेन्सेस भनेर 10000 दिएको रहेछ। अन्य अतिरिक्त वार्षिक खर्च अदर एनुअल एक्सपेन्सेस भनेर दिएको रहेछ। अदर एनुअल एक्सपेन्सेस दिएको रहेछ जम्मा 10000 भनेर दिएको रहेछ हैन। लेख्दै जाने यसरी दिएको जति। अनि आर्किटेक्ट इस्युड सर्टिफिकेट 5 लाख भनेको छ क्या। सर्टिफिकेट भनेको काम चाहिँ सर्टिफाइड भएछ जम्मा 5 लाखको। एन्ड अनसर्टिफिकेट पोर्सन वाज 1,90,000 भनेको छ। यसरी सर्टिफाइड भनौँ अनसर्टिफाइड भनौँ भने त त्यसलाई हामीले क्रेडिटतिर देखाउनु पर्ने हो नि त। किनभने कन्ट्र्याक्ट कस्टिङ गर्दाखेरि कन्ट्र्याक्ट कस्टिङको मेन इन्कमको सोर्सेस भनेको त वर्क इन प्रोग्रेस यानि कि सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्कबाट आउने पैसा हो नि त। अनसर्टिफाइड भएको वर्कलाई पनि सर्टिफाइड गराएर त्यहाँबाट पनि पैसा आउँछ। त्यही भएर बाई वर्क इन प्रोग्रेस WORK वर्क इन प्रोग्रेस भनेर लेखिदिन्छौँ। वर्क इन प्रोग्रेस अन्तर्गत एउटा वर्क सर्टिफाइड पर्छ हैन। वर्क CRTIFIED वर्क सर्टिफाइड पर्छ। अर्को भनेको वर्क अनसर्टिफाइड पर्यो हैन। वर्क सर्टिफाइड आर्किटेक्टले कति चाहिँ सर्टिफाइड गरिदिएको रहेछ 5 लाख सर्टिफाइड गरिदिएको रहेछ। अनि अनसर्टिफाइड पोर्सन चाहिँ कति दिएको रहेछ सर्टिफाइड नभएको भनेको 1,90,000 काम चाहिँ भइसकेको तर सर्टिफाइड हुन बाँकी 5 एकले 6,90,000 चाहिँ जम्मा रहेछ हामीहरूको सर्टिफाइड र अनसर्टिफाइड ल। अब यहाँदेखि पछाडि क्यास रिसिभ 80% अफ वर्क सर्टिफाइडको 80% चाहिँ क्यास रिसिभ गरौँ भन्दैछ। यो त हामीले माथि कन्ट्र्याक्ट एकाउन्टमा पोस्टिङ गर्ने कुरा होइन। कन्ट्र्याक्ट प्राइस वाज रुपीज 1 लाख 10 लाख भनेको छ। कन्ट्र्याक्ट प्राइस पनि हामीलाई दिएको रहेछ। अब सबै हामीले डेबिटमा जाने खर्चहरू पनि लेखिसक्यौँ। क्रेडिटमा यो कन्ट्र्याक्ट कस्टिङबाट भएको आम्दानीहरू पनि लेखिसक्यौँ भने अब सबै गरिसके पछाडि यो क्रेडिटकोलाई टोटल गरिदिने। जति हुन्छ क्रेडिटको टोटल त्यही नै आएर यतापट्टि डेबिटतिर पनि लेखिदिने। कति आउँछ 6,90,000 र 15,000 दिएको रहेछ। 6,90,000 र 15,000ले 7,05,000 आयो हामीहरूको क्रेडिटमा। त्यही 7,05,000 डेबिटमा पनि आयो 7,05,000 भएर आयो। अब यो 7,05,000 मा यो माथिको सबै घटाइदिँदा डेबिटमा जति पुग्दैन त्यसलाई भनिन्छ नोसनल प्रोफिट CD भनिन्छ। कति आउने रहेछ 7,05,000 मा सबै घटाइदिने माथिको 7,05,000 7,05,000 1 2 3 माइनस 10 र 24 ले 34,000 भइहाल्यो। 34,000 10 र 24 ले 34,000 भइहाल्यो माइनस 36,000 दिएको छ एउटा फेरि माइनस
5,000 दिएको छ अर्को, फेरि माइनस 5,10,000 गर्दाखेरि आउँछ टोटल 1,20,000 चाहिँ हामीहरूको नोसनल प्रॉफिट आउने रहेछ ल। यतापट्टिको नोसनल प्रॉफिट सिडी, यतापट्टि जाँदाखेरि बाई नोसनल प्रॉफिट बिडी भएर जान्छ, NOTIONAL नोसनल प्रॉफिट बिडी भएर गयो, जम्मा 1,20,000 रुपियाँ रहेछ। अब यो नोसनल प्रॉफिटलाई दुईटा भागमा हामीले विभाजन गर्नुपर्ने हुन्छ। एउटा त छ प्रॉफिट एन्ड लस एकाउन्ट, अर्को त छ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा लानुपर्ने हो हैन। हामीले सुरु दिनदेखि नै त्यसरी नै सिक्दै आइराखेका छौँ। टु प्रॉफिट एन्ड लस एकाउन्ट भएर गयो, प्रॉफिट एन्ड लस एकाउन्ट भयो एउटा, अर्को भयो टु वर्क इन प्रोग्रेस WIP रिजर्भ एकाउन्ट, RESERV रिजर्भ एकाउन्ट भएर गयो ल। अब कमाएको यो जम्मा 1,20,000 मध्ये कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा लाने हो भन्ने कुरा हेर्नका लागि जहिले पनि वर्किङ नोटमा जानु पर्यो हैन। कमाएको भनेको त जम्मा 1,20,000 हो। अब 1,20,000 को कति चाहिँ हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्टमा गयो भन्नको लागि सबैभन्दा सुरुमा लेख्छौँ हामीहरू क्याल्कुलेसन अफ नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट। जुन यो नोसनल प्रॉफिट मध्ये कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा गयो भनेर हेर्नका लागि जहिले पनि स्टेप 1 मा हामीले पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकालिदिने, वर्क CERTIFIED पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नका लागि वर्क सर्टिफाइडका मुनि कन्ट्र्याक्ट प्राइस इन्टु 100। वर्क सर्टिफाइड अहिले हामीलाई क्वेसनमा कति दिएको छ, 5 लाख रुपियाँको चाहिँ वर्क सर्टिफाइड भयो भन्दैछ। वर्क सर्टिफाइड भनेको 5 लाख भयो, डिभाइडेड बाइ कन्ट्र्याक्ट प्राइस हामीलाई कति दिएको छ, यहाँनिर जम्मा कन्ट्र्याक्ट प्राइस दिएको छ टोटल भनेको 60,000 कति दिएको छ कन्ट्र्याक्ट प्राइस हामीलाई 1 10 100 1000 10 लाख 10 लाख रुपियाँ दिएको रहेछ कन्ट्र्याक्ट प्राइस। 1 10 100 1000 10 लाख 10 लाख इन्टु 100 गर्दाखेरि कति आयो, 50% आयो हैन। 50% चाहिँ हामीहरूको वर्क सर्टिफाइड भएको रहेछ। अब सम्झौँ न, हामीहरूको 0% भन्दा धेरै र 25% भन्दा थोरै यानि कि 24.99 सम्म वर्क सर्टिफाइड भएको छ भने त्यस्तो अवस्थामा नोसनल प्रॉफिटलाई प्रॉफिट एन्ड लस एकाउन्टमा लानु पर्दैन। जति नोसनल प्रॉफिट हो त्यो सबैलाई वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा राखिदिने हो। यदि 25% भन्दा 25 वा 25% भन्दा धेरै र 50% भन्दा थोरै यानि कि 49.99 सम्म भयो भने जति नोसनल प्रॉफिट छ त्यसको 1/3 इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड गरेर हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा लाने हो, बाँकी रहेको रिजर्भमा लाने हो। यदि 50% वा 50% भन्दा धेरै र 90% भन्दा थोरै छ भने चाहिँ नोसनल प्रॉफिटको 2/3 इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड गरेर प्रॉफिट एन्ड लस एकाउन्टमा लाने हो। अहिले त 50 वा 50% भन्दा धेरै यानि कि ठ्याक्कै 50% आयो भने 2/3 लानुपर्ने हुन्छ क्या। त्यही भएर स्टेप 2 मा हामीहरू गर्छौँ ट्रान्सफर टु PL यानि कि प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्टमा कति जाने रहेछ त भनेदेखि 2/3 अफ नोसनल प्रॉफिट यानि कि 1,20,000 इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड भनेको चाहिँ के गरेर आउँछ, क्यास रिसिभका पनि वर्क सर्टिफाइड भनेको चाहिँ यो जुन क्यास रिसिभ 80% त्यो क्यास रिसिभका पनि वर्क सर्टिफाइड एमाउन्टै राखे पनि भयो। 80% क्यास रिसिभ 80% क्यास रिसिभ 90% भनेको छ भने त्यही 80% यानि कि 0.80 राखिदिँदा पनि भयो। अब गर्दाखेरि यहाँनिर कति आउँछ 1,20,000 हैन, 1,20,000 माथि दिएकै छ इन्टु 0.8 इन्टु 0.8 अनि फेरि इन्टु कति दिएको छ 2 दिएकै छ डिभाइडेड बाई तल कति दिएको छ 3 गर्दाखेरि जम्मा 64,000 चाहिँ हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्टमा जाने रहेछ ल। यहाँनिर आयो हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्टमा 64,000। अब जम्मा 1,20,000 हो, 1,20,000 मा 64,000 चाहिँ हामीहरूको त्यता गयो भने बाँकी 56,000 उल्टो घटायौँ नि त, माइनसमा आयो केही फरक पर्दैन ल। 56,000 आउँदो रहेछ। अब यति गरिसके पछाडि यसलाई पनि हामीहरू टोटल गरिदिन्छौँ यहाँनिर ल। अन्तिममा आएर सकि त हालो, यति त दिएको छ। अब यो क्वेसनमा अरू हामीलाई केही बनाउनु भनेको छैन, त्यही एउटा कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भनेको थियो, यही यहाँनिर 1,20,000 आयो। अरू केही पनि बनाउनु भनेको छैन, यति नै होला ल। अब यहाँदेखि पछाडि चाहिँ हामीहरू यहाँदेखि तल दिएका जति पनि एनालाइटिकल प्रब्लमहरू छन् जम्मा 4वटा हामीलाई एनालाइटिकल प्रब्लम पनि दिएको छ जुन चाहिँ हामीलाई फाइनल एक्जामको दृष्टिकोणमा 15 मार्क्सको लागि यानि कि 15 मार्क्सको लागि इम्पोर्टेन्ट छ। ती एनालाइटिकल प्रब्लमहरूलाई गर्दै जानेछौँ र त्योभन्दा पश्चात गएर चाहिँ हामीहरू स्ट्यान्डर्ड कस्टिङसित रिलेटेड न्युमेरिकल प्रब्लम, थ्योरिटिकल कन्सेप्ट साथै फर्मुलाहरूलाई पनि बुझ्ने कोसिस गर्नेछौँ।